नमस्ते सबैलाई। आज चाहिँ हामी सोलिडवर्क्सको नयाँ भिडियो लेक्चर सिरिजमा छौँ। आज चाहिँ हामी स्प्लाइन कमान्डलाई कसरी युज गर्ने भन्ने सिक्नेछौँ है। सबैभन्दा अगाडि म पार्ट्समा गएँ, पार्ट्समा क्लिक गर्छु। पार्ट्समा गइसकेपछि सबैभन्दा अगाडि चाहिँ तपाईँ यहाँबाट युनिट सेलेक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ युनिट सेलेक्ट गरेँ। त्यसपछि तपाईँ प्लेनलाई सेलेक्ट गर्न सक्नुहुनेछ। मैले फ्रन्ट प्लेनलाई सेलेक्ट गरेँ। स्केचमा गएँ, स्केच गर्छु। त्यसपछि चाहिँ म अब स्प्लाइन कमान्डमा जान्छु। हेर्नु चाहिँ हामीसँग स्प्लाइनमा तीनवटा अप्सनहरू छ। एउटा स्प्लाइन छ, एउटा स्टाइलस स्प्लाइन छ र एउटा तपाईँको इक्वेसन ड्रिभन कर्भ छ। सबैभन्दा अगाडि मैले स्प्लाइनमा सेलेक्ट गरेँ। स्प्लाइनमा सेलेक्ट गरिसकेपछि मैले अब यसरी पोइन्टहरूलाई चाहिँ सेलेक्ट गर्छु। ऱ्यान्डमली दुईवटा पोइन्ट सेलेक्ट गरेँ, तेस्रो चौथो र यसरी मैले पोइन्ट सेलेक्ट गरेँ। त्यसपछि मैले राइट क्लिक गरेँ, सेलेक्ट गर्छु है। यसरी मैले चाहिँ स्प्लाइन क्रिएट गरेँ। सबैभन्दा अगाडि स्प्लाइन भनेको के हो भन्दाखेरि सोलिडवर्क्समा चाहिँ स्प्लाइन भनेको चाहिँ तपाईँको एउटा ऱ्यान्डमली ड्रन गरेको एउटा कर्भ हो, जसलाई चाहिँ तपाईँ कम्प्लेक्स सेपहरू बनाउन सक्नुहुनेछ है। जस्तै मान्नुहोस् कि तपाईँ अलि एडभान्स डोरको ह्यान्डलहरू हुन्छ नि डोरको, त्यो चाहिँ तपाईँ स्प्लाइन कमान्ड युज गरेरै बनाएको हो। तपाईँ कारको चाहिँ बाहिरको सेपहरू चाहिँ त्यो पनि स्प्लाइन कमान्ड युज गरेरै बनाएको है। अब हेर्नुहोस्, स्प्लाइन कमान्डलाई हामीले पहिला स्प्लाइन बनायौँ। अब यसमा चाहिँ तपाईँ के गर्न सक्नुहुनेछ भन्दाखेरि, जस्तै अब हेर्नुहोस् है कतिवटा पोइन्ट छन्। पहिलो पोइन्ट हाम्रो यो भयो, दोस्रो नेक्स्ट पोइन्ट यसरी चाहिँ तपाईँ नेक्स्ट पोइन्ट यो पहिलो पोइन्ट भयो, दोस्रो पोइन्ट भयो, तेस्रो चौथो पाँचौँ पोइन्ट हामीले चाहिँ पाँचवटा पोइन्ट स्पेसमा चाहिँ सिलेक्ट गरेको छौँ। अब तपाईँ पहिला यसमा जानुहोस्, सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, तपाईँको सो कर्वेचर कम्स गर्नुहोस् है। यो भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ तपाईँको ओरिजिन भनेको यो पोइन्ट तपाईँको ओरिजिन भयो, यो पोइन्ट तपाईँको ओरिजिन भयो। यदि तपाईँको ओरिजिनबाट स्ट्रेट लाइन जाने थियो भने सिधै यसरी जानुपर्ने हो है। तर यो कर्भ चाहिँ तपाईँको बेन्डिङ हुँदै गइरहेको छ र यो पोइन्टमा पुगिसकेपछि चाहिँ तपाईँको म्याक्सिमम बेन्डिङ छ। हेर्नुहोस् है, सुरुमा चाहिँ इनिसियल पोइन्टमा तपाईँको लो बेन्डिङ छ, त्यसपछि चाहिँ बिस्तारै चाहिँ तपाईँको स्ट्रेट लाइन हुनुपर्ने ठाउँमा चाहिँ तपाईँको बेन्डिङ भइरहेको छ र म्याक्सिमम चाहिँ यो मिडिलमा चाहिँ म्याक्सिमम बेन्डिङ भइरहेछ। त्यसपछि चाहिँ तपाईँको कर्वेचर चाहिँ घट्दै गइरहेको छ। त्यस्तै तपाईँको यो पोइन्टमा पनि हेर्नुहोस्, यदि तपाईँको स्ट्रेट लाइन हुने थियो भने सिधै यस्तो जानुपर्ने हो। तपाईँको स्ट्रेट लाइन नभएर चाहिँ तपाईँको सर्टेन यस्तो बेन्डिङ हुँदैछ। बेन्डिङ भएको कारणले स्ट्रेट लाइनबाट यति डेभिएट भएको छ भनेर यति कर्वेचरमा चाहिँ यसरी चाहिँ कर्वेचरले चाहिँ सो गर्छ है। हाम्रो यति डेभिएट भएको छ भनेर चाहिँ यसले सो गर्छ। त्यसपछि चाहिँ तपाईँ त्यसमा राइट क्लिक गर्नुहोस् है। त्यसमा राइट क्लिक गरिसकेपछि त्यसपछि चाहिँ तपाईँ सो इन्फ्लेक्सन पोइन्ट्समा क्लिक गर्नुहोस्। इन्फ्लेक्सन पोइन्टमा क्लिक गरिसकेपछि तपाईँको हेर्नुहोस् है, यहाँबाट चाहिँ तपाईँको कर्वेचर चेन्ज भइरहेछ। यहाँ इनिसियल ओरिजिन पोइन्टबाट चाहिँ तपाईँको मानव ओरिजिन पोइन्टबाट यो ब्ल्याकसम्म चाहिँ तपाईँको यसरी एउटा चाहिँ कर्वेचर हो भने त्यो ब्ल्याकबाट तपाईँको यो ब्ल्याकसम्म अर्को कर्वेचर हो। यसरी तपाईँको इन्फ्लेक्सन पोइन्टले चाहिँ चेन्ज इन कर्वेचरलाई चाहिँ सो गर्छ है। त्यस्तै स्प्लाइनमा चाहिँ यसरी राइट क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँ डिस्प्ले कन्ट्रोल पोलिगन भन्नेमा जानुहोस्। डिस्प्ले कन्ट्रोल पोलिगनमा गइसकेपछि तपाईँ यो कर्वेचरको यसरी कर्वेचरलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यसको सेपलाई चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुनेछ। यो जुन एरोहरू देखाएको छ यो पोलिगनमा चाहिँ तपाईँको जुन यस्तो सेपमा चाहिँ तपाईँले गएर यसरी चेन्ज गर्न सक्नुहुनेछ है। यसरी चेन्ज गर्न सक्नुहुनेछ। अर्को तरिका चाहिँ यो कर्वेचरहरूलाई चाहिँ मैले कन्ट्रोल गर्न सक्नु भनेको चाहिँ मैले चाहिँ डाइमेन्सन दिन्छु। पहिलो पोइन्ट र मैले यो पोइन्टको बिचको चाहिँ डाइमेन्सन दिन्छु। यसरी मैले 60 दिएँ भने यो चाहिँ तपाईँको कर्वेचर चाहिँ चेन्ज हुन्छ है। यसरी चाहिँ मैले यो कर्वेचरलाई चेन्ज गर्न सक्छु। अनि यसपछि चाहिँ अब हाम्रो यो भइसक्यो है। अब हेर्नुहोस्, मैले यसलाई चाहिँ अहिले मैले यो डाइमेन्सनलाई हटाइदिएँ। अब म के गर्छु भन्दाखेरि म चाहिँ अब हेर्नुहोस् है, मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो यो एरोहरू लाइन चाहिँ विथ एरो, यसमा चाहिँ तपाईँको यो चाहिँ डायमन्ड जस्तो सिम्बल छ है। यो चाहिँ तपाईँको एरो छ र यो चाहिँ पोइन्टर भनिन्छ है। यसमा चाहिँ तपाईँको स्टार्टिङ पोइन्टमा चाहिँ एउटा डाइरेक्सनतिर मात्र हुन्छ। स्टार्टिङ र इन्डमा हेर्नुहोस् है, स्टार्टिङमा एउटा छ, इन्डमा पनि एउटा डाइरेक्सनमा छ। तर तपाईँको बिच पोइन्टहरूमा चाहिँ जस्तै
सरी जस्तै तपाईँको हेर्नुहोस् है बीच पोइन्टहरूमा चाहिँ तपाईँको जस्तै यो पोइन्टमा पनि दुईवटा डाइरेक्सनमा छ, यो पोइन्टमा दुईवटा डाइरेक्सनमा छ, यो पोइन्टमा चाहिँ दुईवटा डाइरेक्सनमा छ। तपाईँको स्टार्टिङ पोजिसनमा चाहिँ एउटा डाइरेक्सनमा चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ र बीचको पोइन्टहरूमा चाहिँ दुईवटा डाइरेक्सनमै कन्ट्रोल गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, अब मैले यो लाइनलाई एक्टिभेट गर्नको लागि मैले यो एरोमा क्लिक गर्छु। यो चाहिँ तपाईँ डायमन्ड जस्तो एरो देखिरहेको छ, यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि ट्यान्जेन्ट सीको चाहिँ एङ्गललाई चाहिँ कन्ट्रोल गर्छ। हेर्नुहोस् है, यो ट्यान्जेन्ट सीको एङ्गललाई चाहिँ तपाईँको यसले चाहिँ कन्ट्रोल गर्छ, कति एङ्गलमा हामीले बनाउने भनेर चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ। मेरो अहिले चाहिँ यो यहाँ चाहिँ तपाईँको देखिरहनु भयो होला, सानो तपाईँको एरोमा चाहिँ 45 डिग्री भनेर देखाएको छ। यो चाहिँ अहिले मेरो चाहिँ यो कलरमा चाहिँ खासै त्यति राम्ररी भिजिबल भइरहेको छैन है। तर यो एरोले चाहिँ डायमन्ड जस्तो सिम्बलले चाहिँ हामी एङ्गललाई चाहिँ ट्यान्जेन्सीको एङ्गललाई कन्ट्रोल गर्न सक्छौँ है। त्यस्तै छ तपाईँको यो एरोले चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, यो ट्यान्जेन्टको लेन्थलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ, लेन्थलाई चाहिँ बढाउन अथवा घटाउन सक्नुहुनेछ है। यो लेन्थलाई चाहिँ यो एरोलाई चाहिँ क्लिक गरेर लेन्थलाई यसरी बढाउन यसरी घटाउन सक्नुहुनेछ है। त्यसै गरी यो तपाईँको यो पोइन्टलाई चाहिँ युज गरेर तपाईँ लेन्थलाई पनि बढाउन सक्नुहुनेछ, एङ्गललाई पनि घटाउन, अथवा जस्तै हेर्नुहोस् है, मैले लेन्थलाई बढाएँ, यस्तो गरेँ भने मैले एङ्गललाई चेन्ज गर्न सक्छु। दुइटै लेन्थ र एङ्गल, ट्यान्जेन्सीको लेन्थ र एङ्गललाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यो लाइनलाई चाहिँ तपाईँको स्प्लाइनको ह्यान्डल भनिन्छ है। यसलाई चाहिँ तपाईँले स्प्लाइनको ह्यान्डल, यसलाई चाहिँ तपाईँको स्प्लाइनको ह्यान्डल भनिन्छ है। अब चाहिँ स्प्लाइनको ह्यान्डल पछि चाहिँ हेर्नुहोस् है, अब चाहिँ तपाईँ यहाँबाट तपाईँ डाइमेन्सन पनि दिन सक्नुहुनेछ। तपाईँ स्मार्ट डाइमेन्सनमा क्लिक गर्नुहोस्, यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि एरोको लेन्थ चाहिँ तपाईँ कति राख्न चाहनुहुन्छ। अब यो एरोको लेन्थ चाहिँ मैले यति गरेँ भने अब यो एरोको लेन्थलाई चाहिँ मैले चेन्ज गर्न पाउँदैन है। यो एरोको लेन्थ चाहिँ फिक्स भयो, यति लेन्थको चाहिँ मेरो एरोको लेन्थ भयो है। अब त्यस्तै मैले हेर्नुहोस् है, मैले अब एउटा सेन्टर लाइन क्रिएट गरेँ। मानौँ मैले एउटा सेन्टर लाइन क्रिएट गरेँ, सेलेक्ट गरेँ। मैले स्मार्ट डाइमेन्सनमा यो एरो र यो लाइनको चाहिँ एङ्गल चाहिँ कति छ भनेर यसरी देखाउनको लागि चाहिँ मैले यो एरोमा क्लिक गरेँ र सेन्टर लाइनमा क्लिक गरेँ। यसरी चाहिँ मैले एङ्गल दिन सक्छु है। यसरी म डाइमेन्सन दिन सक्छु। अब यो भयो, यो चाहिँ तपाईँको स्प्लाइन भयो। स्प्लाइन, यसलाई चाहिँ स्प्लाइन ह्यान्डल भनिन्छ है। अब तपाईँको स्प्लाइन, जेनरल स्प्लाइन भयो। अब मैले यसलाई चाहिँ मेटाउँछु, कन्ट्रोल ए गर्छु, डिलिट गर्छु है। त्यसै गरी म अब जान्छु स्टाइल स्प्लाइन। स्टाइल स्प्लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै योभन्दा अगाडि तपाईँले स्प्लाइनमा पोइन्टमा क्लिक गर्नुभएको थियो। यसमा चाहिँ तपाईँले डाइरेक्ट स्प्लाइन पोलिगनहरू बनाउनुहुन्छ है। स्प्लाइन पोलिगन भन्छ आफै डाइरेक्ट, यस्तो स्प्लाइन पोलिगन भन्छ। यो चाहिँ एउटा स्टाइल हुन्छ, स्टाइल खालको भयो। अगाडि चाहिँ तपाईँले के गर्नुभएको थियो हेर्नुहोस् है, डिफ्रेन्स हेर्नुहोस् है। स्प्लाइनमा तपाईँले यसरी कर्भहरूलाई चाहिँ यसरी प्लट गर्नुभएको थियो, कर्भहरूलाई प्लट गर्नुभएको थियो। पछि चाहिँ तपाईँले पोलिगन दिनुभएको थियो भने स्टाइल स्प्लाइनमा तपाईँले पोलिगनलाई यसरी प्लट गरेर यहाँ चाहिँ तपाईँको स्प्लाइन भन्छ है। यसरी चाहिँ तपाईँ स्प्लाइन बनाउन सक्नुहुनेछ। तपाईँ यसरी स्प्लाइनको सेप पनि चेन्ज गर्न सक्नुहुनेछ। अनि तपाईँ स्प्लाइनको डाइमेन्सन दिन सक्नुहुनेछ। जस्तै मैले दिएँ यहाँ र यहाँको बिचमा, यसरी मैले दिएँ 60 डिग्री एङ्गल दिएँ है। 60 डिग्री एङ्गल दिएँ। त्यसै गरी मैले यहाँ यसको र यसको बिचमा मैले 200 दिएँ, 200 दिएँ। यसरी चाहिँ मैले डाइमेन्सन दिएर यसको सेप चेन्ज गर्न सक्छु। मैले अब यसमा सेलेक्ट गरेँ है, सरी म डाइमेन्सनलाई हटाएँ पहिला, त्यसपछि सेलेक्ट गरेँ, राइट क्लिक गरेँ, सो कर्वेचर कम्स गर्छु। चाहिँ यसरी कर्वेचर चाहिँ देखाउँछ है तपाईँको। यसरी चाहिँ हामी यो स्टाइल स्प्लाइनलाई चाहिँ युज गर्न सक्छौँ। त्यसै गरी चाहिँ हामी यसको स्केल, यसलाई चाहिँ बढाउन पनि सक्छौँ, स्केल है। कर्वेचरको स्केललाई चाहिँ बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ है। यसरी बढाउन सक्छौँ, यसरी घटाउन सक्छौँ। र डेन्सिटीलाई पनि यसरी बढाउन पनि सक्छौँ, यसरी घटाउन पनि सक्छौँ है। यसको हामी यो चाहिँ तपाईँको कर्वेचर चाहिँ यस्तो भयो भनेर चाहिँ कर्वेचर सो गर्छ। अनि पछि चाहिँ एउटा चाहिँ हेर्नुहोस् है, यो चाहिँ अब
यो चाहिँ तपाईँको बेजर कर्भलाई चाहिँ जेनरली कर्भ भनेको बेजर टाइपको कर्भ हो है। अनि यसमा चाहिँ हामी रिलेसनसिप पनि दिन सक्छौँ। जस्तै अब हामी कन्ट्रोल थिच्नुहोस्, तपाईँको यो लाइनलाई क्लिक गर्नुहोस्, यो लाइनलाई सिलेक्ट गर्नुहोस्, भर्टिकल गर्नुहोस्। यसरी तपाईँ लाइनलाई चाहिँ भर्टिकल गऱ्यो भने तपाईँको कर्भेचर यसरी बन्ने भयो है। तपाईँ यसमा रिलेसनसिप पनि दिन सक्नुहुनेछ। यो चाहिँ तपाईँ हाम्रो स्टाइल स्प्लाइन भयो है। अब मैले यहाँबाट बाहिर आउँछु। त्यसपछि मेरो थर्ड अप्सनमा छ हाम्रो इक्वेसन ड्रिभन कर्भ छ। इक्वेसन ड्रिभन कर्भमा चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा इक्वेसन लेख्छु। मैले के लेख्छु भनेको 5 टाइम्स साइन यक्स लेख्छु है। x1लाई चाहिँ 0 राख्छु, x2लाई चाहिँ मैले 10 राख्छु। मैले ओके गर्छु भनेपछि इक्वेसन इन्भ्यालिड भनेको यस्तो हुन्छ। साइन यक्स हेर्नुहोस् है, 5 साइन एक्स भनेको मैले यक्स इक्वल टु एक्स इक्वल टु 0बाट सुरु गरेको थिएँ। यहाँ चाहिँ एक्स इक्वल टु 10मा इन्ड हो। यसको म्याग्निच्युड चाहिँ तपाईँको 5 छ है। तपाईँको साइन कर्भ चाहिँ यत्तिकै बन्यो है। 5 म्याग्निच्युड दिनुभयो भने यो डिस्टेन्सबाट यो डिस्टेन्ससम्म यसरी कर्भ चाहिँ हामी बनाउन सक्छौँ। स्प्लाइन कर्भलाई चाहिँ क्रिएट गर्न सक्छौँ है। हस्, धन्यवाद। अब कुनै कमेन्ट भए तपाईँ अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।